गुरु नानक कुनै गाउँमा आफ्नो एक भक्तको प्रवचन दिनको लागि गइरहेका थिए। उनले बाटोमा एक किसान आफ्नो धान खेतमा प्रसन्न चित्त मुद्रामा बसिरहेको देखे। गुरु नानकले उनलाई भने, भगवान्को कृपाले यस वर्ष तपाईँको धान निकै राम्रो भयो, के तपाईँ भगवान्लाई धन्यवाद दिनुहुन्न? किसानले भने, यसमा भगवान्को कृपाको कुरा कहाँबाट आयो? यो मेरो मिहिनेत र सुझबुझको फल हो। वर्षमा भिद्दै खेत खनजोत गरे, समयमा जलमल तथा कीटनाशक औषधि लगाए, परिणामस्वरूप खेतमा राम्रो उत्पादन भयो। यदि मैले मिहिनेत नगरेको भए के धान राम्रो हुन्थ्यो होला र? गुरु नानक उनको उत्तर सुनेर चुपचाप अघि बढे। केही वर्षपछि पुनः त्यही गाउँमा प्रवचन दिन आए। यसपटक ती किसान आफ्नो खेतमा मुन्टो घोप्ट्याएर बसिरहेका थिए। किसानलाई देखेर गुरु नानकले सोधे, किन उदास भएर बसिरहनु भएको छ? किसानले भन्यो, के भन्नु, भगवान्ले सारा मिहिनेत सारा खर्च बर्बाद गर्नुभयो। गुरु नानकले भने, यो सबै भगवान्को कृपा हो, उनी कहिले दिन्छन् त कहिले लिन्छन्। किसानले भने, तपाईँ घाउमा किन नुन छर्किनुहुन्छ? गुरु नानकले उत्तर दिए, तपाईँलाई थाहै होला, म पहिलोपटक आउँदा तपाईँले तपाईँको धान राम्रो देखेर यसमा भगवान्को कृपा छ भनेको थिएँ। त्यसबेला तपाईँले यसमा भगवान्को कृपा कहाँ छ, यो त मेरो मिहिनेतको फल हो भन्नुभएको थियो। तर अहिले तपाईँ भगवान्ले बर्बाद गर्नुभयो भनिरहनु भएको छ। अर्थात् राम्रो कार्यको श्रेय तपाईँ आफै लिनुहुन्छ र खराब कार्यको दोष भगवान्लाई दिनुहुन्छ। यो कहाँको न्याय हो? त्यसकारण तपाईँ आफूले आफैलाई सोध्नुहोस्, मसँग यस्तो के छ जसले मलाई पछि धकेलिएको छ? पुनः आफूलाई गहिरिएर निहाल्नुहोस् र आफ्नो व्यक्तित्व, स्वभाव, योग्यता, कुशलता, आदत तथा अवरोधलाई चिन्नुहोस् जसले तपाईँलाई लक्ष्य हासिल गर्न रोकिरहेको छ।